नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। कोरोनाको संक्रमण बढ्न थालेपछि कर्णाली प्रदेश सरकारले थाल्यो पूर्व तयारी। परीक्षण र खोप अभियानलाई प्रभावकारी बनाउन निर्देशन, सीमा नाकामा कडाई। वर्षेनी वृक्षारोपण गर्दा समेत पाँच थरका डाँडापाखा अझै उजाड। सरकारी लगानीमा रोपिने बिरुवा कहिल्यै हुर्किँदैन। पूर्वका उद्योगमा महिला श्रमिकको संख्या बढ्यो। 100 भन्दा बढी ठूला उद्योगमा 15,000 बढी महिला कामदार। र आहारारा गोल्ड कप माघ 6 गतेदेखि पोखरामा सुरु हुने, 10 टिमले प्रतिस्पर्धा गर्ने। अब न्यूज विस्तारमा। कोरोनाको तेस्रो लहर देखिएपछि थप संक्रमण फैलिन नदिन कर्णाली प्रदेश सरकार तयारीमा जुटेको छ। कोरोनाको पहिलो र दोस्रो लहरमा क्वारेन्टिन, आइसोलेसन र अक्सिजनको समस्या भोगेको कर्णाली सरकारले तेस्रो लहरमा ती समस्या नआउने बताएको छ। अहिले प्रदेश सरकार जोखिम न्यूनीकरणका लागि कार्ययोजनामा लागेको छ। सरकारले 10 वटै जिल्लाका स्वास्थ्यकर्मी सहित सरकारवाला निकायलाई वीरेन्द्रनगर बोलाएर तेस्रो लहरबाट आउन सक्ने जोखिमबारे अवगत गराएको छ। सरकारले स्वास्थ्यकर्मीको सक्रियता, ल्याब टेस्ट, खोप अभियानलाई प्रभावकारी बनाउन र प्रदेश भित्रिने नाकाहरूमा कडाईका साथ जाँच गर्न निर्देशन दिएको छ। हस्पिटलका सम्पूर्ण ल्याबहरूलाई हामीले चाहिँ अलर्ट गराएका छौँ। टेस्टिङको दायरालाई चाहिँ एकदम बढाएका छौँ। यसको परीक्षणको दायरा हामी बढाइरहेका छौँ। खोप कभरेजलाई चाहिँ हामीले चाहिँ बढाइराखेका छौँ। र बाहिरबाट आउने जुन ट्राभल हिस्ट्री छ, त्यो ट्राभल हिस्ट्रीको हकमा हामी चाहिँ उनीहरूलाई स्पटमा चाहिँ टेस्ट पनि गर्ने र यदि पोजिटिभ देखा पर्यो भने सम्बन्धित पालिका अथवा जिल्ला र उहाँकै होममै घरमै पनि चाहिँ आइसोलेसनमा राख्नको लागि हामीले व्यवस्था मिलाएका छौँ। प्रदेशको मुख्य प्रवेशद्वार भेरीगङ्गा नगरपालिकाको छिन्चुमा 50 शय्याको सरुवा रोग अस्पताल निर्माणका लागि प्रक्रिया अघि बढाइएको छ। कर्णाली प्रदेश अस्पतालमा रहेको 130 बेडको कोभिड अस्पताललाई तयारी अवस्थामा राखिएको छ। आजैबाट अक्सिजन उत्पादन गरेर आपूर्ति गर्ने व्यवस्था मिलाइएको छ। भेन्टिलेटर, पिपिई सेट लगायतका सेवालाई व्यवस्थित बनाइएको छ। 130 बेडको चाहिँ अस्पताल, कोभिड अस्पताल हाम्रो तयारी अवस्थामै छ। अक्सिजन प्लान्ट पनि हामीकोमा छ, युएनले पनि सपोर्ट गरेको एउटा अक्सिजन प्लान्ट छ। त्यहाँबाट चाहिँ नि अब हामी आजदेखि नै जेनेरेटर चलाएर भए पनि त्यो अक्सिजन उत्पादन र सप्लाई गर्ने जमर्को गरिरहेका छौँ। नन कोभिडका बिरामीलाई पनि हामीले त्यही अनुसारकै सेवा दिनुपर्ने हाम्रो चाहिँ बाध्यता अथवा चाहिँ हाम्रो चाहिँ आवश्यकता अथवा चाहिँ हाम्रो चाहिँ त्यो काम गर्नुपर्ने दायित्व हो। त्यो भावनाले नन कोभिडका बिरामीलाई नयाँ बिल्डिङमा हामीले सुचारू रूपमा सेवा दिइरहेको अवस्था छ। सुर्खेतमा आइतबार एन्टिजेन विधिबाट 26 जनामा गरिएको परीक्षणमा 12 जनामा कोभिड पोजिटिभ भेटिएको थियो। वन जङ्गल बढाउन सरकारी तवरबाटै वर्षेनी वृक्षारोपण गरिन्छ। पछिल्लो समय विभिन्न सङ्घ संस्था र स्थानीय सरकारले समेत वृक्षारोपणलाई परम्परा नै बनाएका छन्। तर बिरुवा सारेपछि त्यसको हेरचाह नगरिँदा थोरै मात्र हुर्किएका हुन्छन्। पाँच थरका सामुदायिक वनहरूमा वर्षै पिछे वृक्षारोपण गरिए पनि जङ्गल भने उजाड छ। पाँच थर जिल्लामा मात्रै हरेक वर्ष कम्तीमा 5 हेक्टर क्षेत्रमा बिरुवा सारिन्छ। तर सारिएका बिरुवा कहिल्यै हुर्कँदैनन्। वृक्षारोपण भएको क्षेत्रमा अर्को वर्ष उजाड डाँडो मात्रै भेटिन्छ। आर्थिक वर्ष 2076-77 8,000 बिरुवा रोपिएको यो हिमशिखर महिला सामुदायिक वन हो। 100 रोपनी जमिनमा चाँप, लौट, सल्ला र गुराँस जातिका बिरुवा सारियो। बिरुवा सारिएको ठाउँ अहिले उजाड डाँडो मात्रै छ। तर सब डिभिजन कार्यालय फिदिमले भने डिभिजन वन कार्यालय 5 थरलाई 60% बिरुवा हुर्केको आँकडा पठाएको छ। यो सिलौटी नामक सामुदायिक वन फाल्गुन दिनमा जुन वृक्षारोपण गरिएको थियो त्यसमा चाहिँ प्रजाति छनौट अलिक गलत भएर त्यहाँ अहिले असफल भएको छ। त्यहाँ रोपिएको लुट सल्लाका बिरुवाहरू अहिले बाँचेको अवस्थामा रहेको छ भने चाँप चाहिँ जुन तल्लो बेल्टमा हुने चाँपहरू, चाँपको प्रजाति परेको रहेछ, त्यो भएर त्यहाँको चाहिँ वृक्षारोपण सफल हुन सकेको छैन।
अब हिमशिखर महिला सामुदायिक वनमा गरेको वृक्षारोपण चाहिँ त्यसलाई सफल नै मान्नुपर्छ, किनभने त्यहाँ चाहिँ करिब 60% बिरुवाहरू अहिले पनि छन्। अनुगमन गर्दाखेरि छन् त्यहाँ चाहिँ लोट सल्ला र रानी चाँपको बिरुवाहरू रोपिएको थियो। बिरुवा सारिएका खाल्टामा सुकेका डाँठ मात्रै बाँकी छन्। वृक्षारोपण गरिएको जमिनमा बाँचेका बिरुवा भेट्नै मुस्किल छ। हिमशिखर सामुदायिक वनमा मात्रै होइन सिलौटी नाम्फु नेक सामुदायिक वनको अवस्था पनि उस्तै छ। वर्षेनी बिरुवा सारिन्छ तर हुर्किएका पाइँदैन। बिरुवा किन हुर्किएको छैन भन्ने बारेमा डिभिजन वन कार्यालय नै बेखबर छ, तर वृक्षारोपणको कार्यक्रम भने छोडेको छैन। बिरुवा सारेपछि हेरचाह नगर्नु र कुन हावापानीमा कस्ता बिरुवा उपयुक्त हुन्छ भन्ने जानकारी नलिई गरिएको वृक्षारोपणले सरकारी लगानी खेर गइरहेको छ। जुन चाहिँ यहाँ हुने प्राकृतिक बिरुवा चाहिँ छैन, तपाईँको अर्को नौलो चाँपो टिम्बोर यस्ता लिएर सल्लाहरू लिएर सल्लाह पनि रोपेको त छ, तर त्यो कोही कोही जागेको छ, कोही कोही जागेको छैन। त्यो चाहिँ त्यो फाँडफुँड नगरिकन चाहिँ रोपेको भए चाहिँ जाग्ने थिएछ। फाँडपछि चाहिँ सबै उजाति उजार भयो, हिउँटो सारोले खाइदिइहाल्छ। बिहान त तपाईँको चाल पत्थर जामिन्छ नि, अनि फेरि पछाडिबाट थपिने तपाईँ केही छैन। अहिले पनि थपिएको छ तपाईँको, त्यो गइहाल्छ, टुसारोले खाइदिइहाल्छ। पाँच थरमा 2075-76 सिलौटी नाम्फुनेकमा 6 हेक्टर, 2076-77 हिमशिखर महिला सामुदायिक वनमा 5 हेक्टर, 2077-78 शीतले सामुदायिक वन कुम्मायकमा 5 हेक्टर क्षेत्रमा वृक्षारोपण गरिएको सरकारी तथ्याङ्क छ। तर कतै पनि हराभरा देखिँदैन। पटक पटक एकै ठाउँमा वृक्षारोपण गर्ने तर बिरुवा सर्न नसक्ने भइरहनुले सरकारी कार्यक्रम कति प्रभावकारी भइरहेको छ भन्ने प्रश्न पारेको छ। ग्यालेक्सी फोकेका लागि पाँच थरबाट सरोज शर्माको रिपोर्ट। अत्यधिक चिसो बढेपछि चितवनको कालिका नगरपालिका 10 छेवाङका चेपाङ समुदायको दिनचर्या कष्टकर बनेको छ। खाने अन्न मात्र होइन, ओढ्ने ओछ्याउने र लगाउने कपडाको अभावमा उनीहरू कष्टपूर्ण जीवन बिताइरहेका छन्। छेवाङकी 30 वर्षीय सुनुमाया चेपाङका 5 सन्तान छन्। उनको यो घरमा न अन्नको गेडु छ न ती सन्तानलाई यो जाडोमा न्यानो बनाएर सुताउने लत्ता कपडा नै। यो घर पुरै खाली देखिन्छ। खाली बेसारा मात्र हो खानु त, हामी बेसाउँदै खान्छ। उत्पादन हुन्छ कि हुन्न नि यहाँ? के हुँदैन उत्पादन त, त्यही कोदो र मकै अलिअलि हुन्छ, त्यो पनि तसै ठिक्क खानु। अनि यी सानो सानो बाबु नानी छन्, यिनीहरू स्कुल जान्छन् कि जान्छन्? जान्छ, यो चाहिँ नसकेर गएन, 3 जना त स्कुलै गएको छ। सुनुमायाको मात्रै होइन, चितवनको पहाडी गाउँका चेपाङ समुदायमा सबैको अवस्था उस्तै छ। पाखोबारीमा लगाएको मकै कोदोले जेनतेन 6 महिना गुजारा गर्ने उनीहरू बाँकी समय गिट्ठा भ्याकुर पाए खाने नत्र भोकै बस्ने गर्छन्। यहाँ हाम्रो जम्मा फल नै नै जम्मा कोरो र मकै थियो, अब यसले पोर परालैबाट लिएर मकै पनि भएन, अनि त्यत्तिकै हावाहुरीले खाइदियो पुरै। यहाँ त हेर्नु, यो मङ्सिर पुसदेखि लागेर त पुरै हेर्नु हावाहुरी ठ्याक्कै सहनसम्म लागेको हुन्छ, अनि राम्रो खेतीबाली त्यति हुँदैन, उब्जानी हुँदैन। खान लाउनको समस्या नहोस् भनेर नै उनीहरूले 1 किलोमिटरको दूरीमा मात्रै घर बनाउने गरेका छन्। काम नपरेसम्म अर्काको घरमा नजाने उनीहरूको जीवन कोरोना महामारी सुरु भएपछि भने टिथ लाग्दो बनेको हो। अन्न उत्पादनको लागि अब खाना चाहिँ त्यही हो, 6 महिना अनिकाल 6 महिना सकाल हुन्छ। चितवनको पहाडी क्षेत्रमा बस्ने चेपाङ समुदाय मात्र होइन, अन्य आदिवासी जनजाति समुदायलाई पनि हातमुख जोड्न धौधौ छ। राजमार्गसँगै जोडिएको बस्तीबाहेक जिल्लाको पहाडी क्षेत्रका ग्रामीण क्षेत्रका बासिन्दाको दिनचर्या भने सहज छैन। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्यूज। गाउँका पुरुषहरू वैदेशिक रोजगारीका लागि विदेशिने क्रम बढेपछि पूर्वका उद्योगमा महिला श्रमिकको उपस्थिति बढेको छ। मोरङ सुनसरी करिडोरका दर्जनौ ठुला उद्योगले अहिले घरबाटै ल्याउने लैजाने व्यवस्था गरिदिएपछि काम गर्न सक्ने र इच्छुक महिलाहरू कामकाजी बनेका छन्। मोरङ सुनसरी औद्योगिक करिडोरमा साना ठुला गरी 500 भन्दा बढी उद्योग छन्। ती उद्योगमा करिब 60,000 भन्दा बढीका लागि रोजगारी छ, तर बढी कमाइ हुने आशमा पुरुषहरू विदेशिएपछि महिला श्रमिकले यी उद्योगहरू भरिभराउ भएको छ।
यो क्षेत्रमा 100 भन्दा बढी ठूला उद्योगमा 15,000 बढी महिला कामदारहरू नियमित रूपमा काम गरिरहेका छन्। दुइटैलाई चाहिँ लिने गरेको थियो, तर हुँदै हुँदै के भयो कि केटा मान्छे धेरै चाहिँ त्यो अब कतै चाहिँ त्यो अन्त्य कामको लागि बाहिर गइहाल्ने, धेरै जसो चाहिँ विदेश गइहाल्ने, अब त्यो क्रममा चाहिँ त्यो केटा मान्छे चाहिँ त्यो आउने जाउने क्रम चाहिँ लागिराखेको हुन्छ, महिलाहरू चाहिँ त्यो निरन्तर गरिराखेको हुन्छ। अर्को अब चाहिँ अनुशासनको हिसाबले पनि अब चाहिँ महिला कम्पेरेटिभ चाहिँ त्यो पुरुषभन्दा महिलाको अनुशासन राम्रो हुन्छ। विगतमा गार्मेन्ट उद्योगमा मात्र सीमित महिला कामदारले अहिले भने सबै प्रकारका उद्योगमा काम पाएका छन्, जसका कारण उनीहरूको आम्दानी मात्र बढेको होइन जीवनशैलीमा पनि परिवर्तन ल्याउन मद्दत पुगेको छ। करिडोरका जुट, बिस्कुट, प्लास्टिक, चक्लेट, चाउचाउ, तेल लगायतका उद्योगमा अहिले महिला कामदारको वर्चस्व छ। केटा मान्छेहरू पाउनै गाह्रो भइसकेका छ, धेरै जस्तो वैदेशिक रोजगारमा जाने होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि रेगुलरिटीको हिसाबमा महिला कामदारहरू रेगुलर पनि भइदिने, प्लस उहाँहरूको काम गराइमा चाहिँ एकरूपता, मतलब जुन आफ्नो रेगुलर ड्युटी प्लस आफ्नो जुन हामीले कामको कार्यनिर्देशन दिया हुन्छौँ उहाँहरूलाई, त्यो हिसाबमा उहाँहरूबाट चाहिँ कुनै पनि कमी कमजोरी हामीले देख्दैनौँ। रोजगारीको अवसरका साथै घरसम्मै ल्याउने लैजाने व्यवस्थाले पनि महिला श्रमिकहरू काम गर्न उत्साहित बनेका हुन्। घर सञ्चालनको जिम्मेवारी वहन गर्न मात्र होइन बालबच्चालाई उच्च शिक्षा दिन समेत रोजगारीले ठुलो सहयोग गरेको उनीहरूको भनाइ छ। पढ्दैछन् छोराहरू, अब यिनकै उसले नै पढाइराखेको छु, छोराहरू अब कोठामा बसेको छु पढिरहेको छन्, एउटा 12 एउटा 12 नागो छोराहरू पढ्दैछन्। आफ्नै तलबमा आफ्नै घरबार चलाउन छोराछोरीसँगै बसेर परिवारसँगै बसेर चलाउँदा त हामीलाई त यहीँ काम गर्न यहीँ राम्रो लाग्छ। यो यो एरिया हाम्रो सोनापुर दुबी विराटनगर यो इटरीदेखि यता भर्सक विदेश लेडिजहरू महिलाहरू जानुभएको छैन होला जस्तो लाग्छ मलाई, होइन हाम्रै गाउँमा जानुभएको छैन। यी उद्योगमा दैनिक ज्यालादारी, करार, अस्थायी र स्थायी रूपमा समेत महिलाहरू काम गर्दै आइरहेका छन्। उद्योगमा काम गर्ने महिलाले दैनिक 550-800 रुपियाँसम्म कमाउने गरेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारस चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट। दाङका महिलाले जङ्गलमा त्यसै कुहिएर जाने सालको पातबाट दुना टपरी बनाउने उद्योग सञ्चालनमा ल्याएका छन्। स्थानीय सरकारको सहयोगमा लमही नगरपालिका वन गाउँका महिलाले दुना टपरी उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योग सञ्चालनमा आएपछि गरिब विपन्न परिवारका महिलाको गतिलो आम्दानीको स्रोत बनेको छ। उद्योगबाट उत्पादित दुना टपरी घोराही, लमही र रूपन्देहीको बुटवलमा बिक्री हुन्छ। धार्मिक र पितृ कार्यमा बढी प्रयोग हुँदै आएको दुना टपरीलाई दैनिक जीवनमा प्लास्टिकको विकल्पको रूपमा प्रयोगमा ल्याउन सकिने उनीहरूमा विश्वास छ। तालिम पाइसकेपछि अब नगरपालिकाले 80% मेसिन उपलब्ध गर्नुभयो, हामीले कति 46,000 उठायौँ, 20% गरेर 46,000 उठाएर यो मेसिन उपलब्ध गरायौँ। गराइसकेपछि अहिले हामीले बाहिर गएर मजदुरी गर्नुभन्दा हामीलाई अहिले सजिलो वातावरण भएको छ। गाउँका दिदीबहिनीहरू जम्मा भएर हामीसँगै वनमा गएर वनमा खेर जाने पातलाई हामीले जम्मा गरेर खुटेर बेचिरहेछौँ। उनीहरूले प्लास्टिकको सट्टा सालको पातबाट बनेको दुना टपरीको प्रयोग बढाउन अभियान पनि थालेका छन्। स्थानीय सरकारले पनि गाउँघरमा सजिलै पाइने कच्चा पदार्थको प्रयोग गरी उत्पादन गर्न सकिने लघु उद्यममा लगानी बढाएको छ। खोटाङको महुरे फुक्सिङटार सडक कालोपत्रेमा ठेकेदारको चरम ढिलासुस्ती देखिएको छ। गाईघाट दिगतेल सडक अन्तर्गत महुरे फुक्सिङटार 49 किलोमिटर सडक कालोपत्रेको काममा निर्माण कम्पनी भारत कन्स्ट्रक्सन, सिद्धि स्वाही जेभी र देवनारायण पवन मैनाचोली खाम्पाचे जेभीले ढिलासुस्ती गरेका हुन्। हाल कालोपत्रे भइसक्नुपर्ने सडक ठेकेदारको ढिलासुस्तीका कारण अझै पनि हिउँदमा बुङबुङ धुलो उड्ने र बर्खामा हिलाम्मे हुने गरेको छ। महुरे फोक्सिङटार सडक खण्ड अन्तर्गत महुरेदेखि राजापानीको सिमपानीसम्मको 22 किलोमिटर सडक कालोपत्रेको काम भारत कन्स्ट्रक्सन सिद्धि शाही जेभीले पाएको छ। यस्तै सिमपानी भन्ज्याङदेखि फोक्सिङटारसम्मको 27 किलोमिटर सडक देवनारायण पवन मैनाचुली खाम्पाचे जेभीले निर्माण गरिरहेको छ। सम्झौताको म्याद गुज्रिँदा समेत सडक कालोपत्रे सम्पन्न नहुँदा जिल्लावासीले शास्ती खेप्नु परेको छ। यो ठेकदारको लापरवाहीले अहिलेसम्म खोटाङे जनताले जुन पाउनुपर्ने सुविधा पाउन सकेको छैन। यो नपाउनुमा अब सरकारको हेलचक्राइ पटक पटक हामीले दबाब दिएका छौँ। त्यो दबाब दिँदा भएन भने अन्ततः त्यो खोटाङे जनताले यसको
सङ्घ ब्याज सहित त्यो ठेकदारसँग हामी लिनेछौँ, लिएर यो बाटो पुरा गर्नेछौँ। र सरकारलाई म भन्न चाहन्छु, यदि काम गर्न नसक्ने ठेकदारको त्यसको चाहिँ लाइसेन्स खोसेर त्यो तुरन्त त्यो बाटो खोसेर त्यो ठेका खोसेर अर्को काम गर्न सक्ने योग्य मान्छेलाई दियो भने अत्यन्त राम्रो हुन्छ भन्ने हामीले लाग्दैछ। भारत कन्स्ट्रक्सन सिद्धि शाहीले 2077 साल असार 29 गते सम्पन्न गर्ने गरी 2073 साल असार 30 गते महुरे राजापानीको सिमपानी सडक कालोपत्र योजनाको सम्झौता गरेको थियो। 41,50,00,000 लागतमा ठेक्का लिएको निर्माण कम्पनीले हालसम्म 40-45% मात्र भौतिक प्रगति गरेको छ। यस्तै देवनारायण पवन मैनाचुली खाम्पाचेले कालोपत्रे गर्ने जिम्मा लिएको सिमपानी भन्ज्याङ फोक्सिङटार सडक खण्डको हालसम्म 50% भौतिक प्रगति भएको छ। 55,87,00,000 2077 साल साउन 10 गते कालोपत्रे पुरा गर्ने शर्तमा 2073 साल साउन 11 गते सो खण्डको सम्झौता भएको थियो। दुवै खण्डको म्याद आउँदो चैतसम्म थप गरिएको छ। महुरे फोक्सिङटार सडक कालोपत्रेको गुणस्तरको विषयमा समेत आवाज उठ्ने गरेको छ। सडकको काममा कच्चा र कमसल सामग्री प्रयोग भइरहेको दिग्तेल रूपाकोट मजुवागढी नगरपालिका 15 अध्यक्ष वीरेन्द्र ढकालको आरोप छ। काम किन रहन्छ भने यसै गरी चाहिँ त सारा योजनाहरू चाहिँ लथालिङ्ग र भताभुङ्ग हुने भने अब ठेकदारबाट काम गरौँ जटिल जरुर छैन। सरकारले यस्ता मान्छेहरूलाई पक्रेर कारवाही गरेर जनताको यति ठुलो चाहिँ तपाईँको संरचनालाई यति ठुलो सडकलाई चाहिँ हिँडाबिना गरेको हुनाले तदारुकताका साथ सरकारले कारवाही गर्नुपर्छ। यदि सरकारले नसक्ने भने जनताले जुन कारवाही जनताको अदालतबाट पनि कारवाही गर्नुपर्ने परिस्थिति चाहिँ हामीले पाएका छौँ र तत्काल हामी गर्न तयार छौँ। दिक्तेललाई गाईघाटलाई जोड्ने छोटो मार्गका रूपमा रहेको सडक खण्ड कालोपत्रेको काम दसैँ तिहार यता ठप्प जस्तै छ। कतिपय सडक खण्डमा बेस र सब बेसका लागि थुपारिएको सामग्रीमा झाडी पलाइसकेको छ। सडक कालोपत्रेको काम बेलैमा पुरा नहुँदा जिल्लावासी आक्रोशित छन्। बाटो सडकका ठेकदारहरूले अहिलेसम्म त्यसलाई किन खोटाङका जनताहरूलाई आम जनतालाई चित्त नबुझाई उहाँहरूले चाहिँ कुनै सार्वजनिक नगरी र हामी यो सब्जेक्टमा काम सम्पन्न गर्छौँ भन्ने कुराहरूको प्रतिबद्धता नगरिकन यो ढिला सुस्तर राज्यले यसलाई वार्षिक गरेको छ कि ठेकदारले काम सम्पन्न गर्ने उहाँहरूको प्रतिबद्धता कुन मिति र तिथिसम्म हो त्यसलाई कार्य सम्पन्न नगरेकोमा हामी खोटाङ्गे जनताहरू यसलाई आतुरी घोर आतुरीका साथ हामी यसलाई अब भर्सना गर्नेछौँ। महुरे सिम्पानी खण्डमा गुणस्तरहीन काम भएको भन्दै स्थानीयले 2076 साल पुस 23 गते करिब 30 मिटर ड्रेन भत्काइदिएका थिए। सडकको काममा चरम ढिलासुस्ती भएको काम पनि गुणस्तरहीन भएको र कार्यरत कामदारले वर्षौँसम्म पनि पारिश्रमिक नपाएको विरोधमा स्थानीयले 2076 साल पुस 20 गतेदेखि 1 महिना र फागुन 8 गतेदेखि 2 दिन सडकको काम ठप्प पारेका थिए। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। दाङमा लागु औषध कारोबारीको संख्या बढेको छ। तुल्सीपुरमा गत वर्ष साउनदेखि पुससम्म 7 जना लागु औषध कारोबारमा संलग्न पक्राउ परेका थिए। सोही अवधिमा यस वर्ष 45 जना लागु औषध कारोबारी पक्राउ परेका छन्। गत वर्ष पक्राउ परेकाको साथबाट 5 ग्राम 913 मिलिग्राम ब्राउन सुगर, 345 नाइट्राभेट ट्याब्लेट, 111 ट्याब्लेट ट्रामाटोल र 2 किलो 580 ग्राम गाजा बरामद गरिएको थियो। यस वर्ष सोही अवधिमा भने 45 ग्राम 230 मिलिग्राम ब्राउन सुगर, 314 नाइट्राभेट ट्याब्लेट र 60 ग्राम गाजा फेला परेको इलाका प्रहरी कार्यालय तुल्सीपुरले जनाएको छ। खुला सिमानाका छोराछोरीप्रति अभिभावकको कम निगरानी, बेरोजगारी लगायतलाई लागु औषध कारोबारी बढ्नुको कारण मानिएको छ। लागु औषध कारोबारमा पुरुष र महिलाको सङ्ख्या भने बराबरी देखिएको प्रहरीको तथ्याङ्क छ। मोफसलको बहुप्रतिष्ठित आहारा गोल्ड कप माघ 6 गतेदेखि हुने भएको छ। आयोजक सहारा क्लब पोखराले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। पोखरा रङ्गशालामा हुने प्रतियोगितामा आयोजक सहारा क्लब, एक अमेरिकी टोली सहित ए डिभिजन लिग खेलेका 10 टिमको सहभागिता रहनेछ। माघ 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा सङ्कटा, मछिन्द्र, नेपाल पुलिस फुटबल, हिमालयन शेर्पा, रुस्लान 3 स्टार, त्रिभुवन आर्मी फुटबल, नेपाल एपिएफ, VYSC मिनेसोटा अमेरिका, मनाङ मर्स्याङ्दी र सहारा क्लब पोखरा प्रतिस्पर्धामा उत्रनेछन्।
ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। कोरोना को संक्रमण बढ्न थालेपछि कर्णाली प्रदेश सरकारले थाल्यो पूर्व तयारी। परीक्षण र खोप अभियानलाई प्रभावकारी बनाउन निर्देशन, सीमा नाकामा कडाई। वर्षेनी वृक्षारोपण गर्दा समेत पाँच थरका डाँडापाखा अझै उजाड। सरकारी लगानीमा रोपिने बिरुवा कहिल्यै हुर्किँदैनन्। पूर्वका उद्योगमा महिला श्रमिकको संख्या बढ्यो। 100 भन्दा बढी ठूला उद्योगमा 15,000 बढी महिला कामदार। र आहारा र गोल्ड कप माघ 6 गतेदेखि पोखरामा सुरु हुने, 10 टिमले प्रतिस्पर्धा गर्ने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।